अविनाश एकदमै लकी डेजहरु चलिरहेछ भर्खरै एनिभर्सरी अस्ति आफ्नो श्रीमतीको लागि गिफ्ट गर्नु हो त्यसपछि पनि लगातार पर्फर्मेन्स जारी छ प्लेयर अफ द सिरिज पनि कस्तो महसुस भइरहेको छ लाइक जस्तो मलाई दुवैमा फिल भएको थियो है डेब्युमा अब त्यसपछि अब धेरै टाइमपछि खेलेर अब प्लेयर अफ द सिरिज भयो एकदमै खुसी छु त्यसको लागि सिरियसली अब लक्की डेज जस्तो जस्तो लागिरहेछ मलाई त टी ट्वेन्टी फर्मेट तपाईँलाई एकदम एकदम मनपर्छ पनि होला तपाईँ किनकि फर्स्ट टुर्नामेन्ट पनि प्लेयर अफ द सिरिजबाटै सुरु भएको थियो तपाईँको फेरि अर्को प्लेयर अफ द सिरिज सेकेन्ड होला यो करियरको के भन्नुहुन्छ यो टुर्नामेन्टको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ कस्तो थियो अगाडिको योभन्दा अगाडि खेल्नुभन्दा अगाडि कस्तो माइन्डसेट थियो त्यसपछि अहिले जित्दाखेरि चाहिँ योभन्दा पहिला चाहिँ अब हामीहरूले जस्तो क्याम्पमा बलिङ गरेर थियौँ त्यतिखेर चाहिँ अब आफूले के फिल भइरहेको थियो कि म केही न केही बिर्सेछु जस्तो लागिरहेको थियो है अब यहाँ आएपछि चाहिँ मैले फर्स्ट दिन जब बलिङ गरेँ त्यसपछि चाहिँ अब कन्फिडेन्स हाई भयो मेरो किनकि लाइक अब म एउटा रिदममा आइसकेछु अब चाहिँ मैले राम्रो गर्छु भन्ने चाहिँ अब माइन्डसेट त्यो भनिसकेको थियो आजको सिचुएसन के थियो तपाईँ जुन 19 नम्बरमा बलिङ गर्दाखेरि जस जे पनि हुनसक्ने खालको कन्डिसन थियो यो यो सानो मैदानमा के सोचेर बलिङ गर्नुहुन्छ मैले चाहिँ लाइक अब भनौँ न आरिफको विकेट मिल्यो भने हामीलाई सजिलो हुन्छ किनकि करण दाई चाहिँ इन्जर्ड हुनुहुन्छ मैले चाहिँ अब त्यस्तो खेल्नु सक्नुहुन्न होला मलाई चाहिँ आरिफको विकेट नै जसरी लिनु त्यसले गर्दा मैले चाहिँ अब रिस्क पनि लिएँ कुनै बल अब चौका पनि हान्यो छक्का पनि हान्यो दुइटा बल एउटा फर्स्ट बलमा चौका त्यस्तो छक्का हान्यो त्यसपछि मैले लाइन चेन्ज गरेँ मैले चाहिँ त्यसैमा खालि त्यहीमा फसाउँछु भनेर अनि चाहिँ क्याच आउट भयो त्यो चाहिँ मैले प्लान अनुसार त्यो गरेको थिएँ प्लान अनुसारमा सक्सेस पनि भयो भने के छ अब आफ्नो यसपछिको टुर्नामेन्ट बारेमा के सोचिरहनु भएको छ कस्तो पर्फर्मेन्स भइरहेको छ 50 ओभर छ अब 50 ओभर्सको पिएमको भइरहेको छ है अब त्यसको लागि चाहिँ मैले अब प्लान गर्छु कि अब काठमाडौँ गएर लाइक फिटनेस म इम्प्रुभ गर्नु हल्का किनभने लकडाउनभरि मैले धेरै नै भनौँ कि त्यस्तो फिटनेस नै गरिनँ अब काठमाडौँ गएर त्यसको प्लान गर्नुहोस् आफ्नो फिटनेसमा के छ आजको चाहिँ कसैलाई के डेडिकेट गर्ने छ के छ कि अब अस्ति नै भनिसकेँ मेरो वाइफको लागि चाहिँ मैले त्यो गरेको थिएँ यो पनि अब वाइफको लागि भनौँ न अब यो जुन यो हिन्दी एनिभर्सरी थियो आज बिहान नै उहाँले भन्नुहुन्छ मलाई म्यान अफ द म्याच चाहियो भनेर अब खै उहाँले भन्नुहुन्छ नि म्यान अफ द म्याच दिइरहेको छु कस्तो एकदम सपोर्ट छ वाइफबाट हजुर एकदमै सपोर्ट गर्नुहुन्छ मलाई उहाँले हो हजुर